नमस्कार कार्यक्रम प्रमोशनमा यहाँलाई स्वागत छ कार्यक्रम प्रमोशन हरेक शनिबार ठिकै समयमा प्रसारण हुने गर्दछ शिक्षा स्वास्थ्य रोजगार कृषि उद्योग व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास यो हो कार्यक्रम प्रमोशन पश्चिमाञ्चल विकास क्षेत्रको ऐतिहासिक तथा सामरिक महत्व बोकेको शान्तिका अग्रदूत गौतम बुद्धको भूमि लुम्बिनी अञ्चलको नवलपरासी जिल्ला सुनवल नगरपालिका वार्ड नम्बर 4 सुनवल खैरेनी टोलमा अवस्थित रहेको छ महाकवि देवकोटा माध्यमिक विद्यालय सुनवल परासी जोड्ने टंकप्रसाद आचार्य मार्गको पश्चिम राजमार्गको झण्डै 1 किलोमिटर दक्षिणमा रहेको छ यो विद्यालय तत्कालीन समयको सुनवल गाविसमा कुनै पनि शैक्षिक संस्था नभएको अवस्थामा स्थानीय बालबालिकाहरू पठन पाठनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्थानीय शिक्षाप्रेमी स्वर्गीय खड्गबहादुर पहाडीबाट बरको रुखमुनि सानो झुपडी खडा गरी 2016 सालमा सरस्वती प्रावि नामकरण गरी अध्यापन सुरु भएको थियो विक्रम सम्मत 2016 सालमा सरस्वती माविको नाममा स्थापना भएको यो विद्यालय विक्रम सम्मत 2028 सालमा चन्द्रबिन्दु निमावि हुँदै विक्रम सम्मत 2040 सालमा देवकोटा माविको रूपमा स्थापना भएको थियो विक्रम सम्मत 2055 सालमा यो विद्यालयले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट उच्च मावि तहको अध्यापन अनुमति प्राप्त गर्यो पछिल्लो समय र प्राविधिकको माग अनुरूप यो विद्यालयले विक्रम सम्मत 2059 सालमा देवकोटा प्राविधिक शिक्षालयको अनुमति प्राप्त गरेको थियो विद्यालयले विक्रम सम्मत 2059 सालमा विज्ञान संकायको अध्यापन अनुमति प्राप्त गर्यो महाकवि देवकोटा माध्यमिक विद्यालयले विक्रम सम्मत 2067 सालदेखि खुल्ला विद्यालयको रूपमा समेत अध्यापन सुरु गर्यो पछिल्लो समयमा अङ्ग्रेजी माध्यमबाट अध्यापन हुने विद्यालयहरू खुल्ने क्रम बढ्दै जान थालेपछि र विद्यार्थीहरूको आकर्षण पनि अङ्ग्रेजी माध्यममा केन्द्रित भएकाले यो विद्यालयले पनि विक्रम सम्मत 2068 अङ्ग्रेजी माध्यमबाट कक्षा नर्सरीदेखि अध्यापन सुरु गर्यो विक्रम सम्मत 2016 सालमा सरस्वती प्राविको नाममा स्थापना भएको यो विद्यालय विद्यालयका पूर्व शिक्षक कृष्णप्रसाद लामिछाने यसरी सम्झनुहुन्छ विद्यालयको विगतको इतिहास धेरै पहिला सरस्वती प्राविको रूपमा स्थापना भयो 2016 सालमा त्यति बेला चन्द्रबहादुरजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो सुनवलको माथि गाविस भएको अहिले नगरपालिका भएको भवन लिएर एउटा सुरुवात भयो र पछि समयमा त्यहाँ साँगुरो भयो
त्यसपछि आएर यो एउटा बैरघारी जस्तो एकदमै काँडाहरू मात्रै भएको अलिकति यो ठाम खाली ठाउँ पानीको झरनहरू आउने ठाउँ यो अहिले अहिले वर्तमान विद्यालयको यो एरियामा यो विद्यालय स्थानान्तरण भयो र त्यति बेला यो विद्यालयको नाम अनि पछि यसको नाम चन्द्रबिन्दु निमागी राखियो र 36 सालमा फेरि यहाँ के भयो भने यहाँका जनताहरूले यो चन्द्रबिन्दु भने राम्रो नाम भएन यसको नाम परिवर्तन गर्नु पर्यो भनेर सबै यहाँका जनसमुदायहरू नगरपालिका गाविसका साथीहरू समाजसेवीहरूले त्यसको नेतृत्व यस विद्यालयका पूर्व चाहिँ गोपाल प्रसाद शर्माले नेतृत्व गर्नुभयो र यसको नाम चाहिँ परिवर्तन गर्ने बारेमा सोच्यो त्यसपछि तिनवटा नाम यहाँ प्रस्तावित भयो एउटा महाकवि देवकोटा एउटा भानु मावि एउटा सुनवल मावि अन्तिममा गएर महाकवि देवकोटा माविको रूपमा यो स्वीकृति भएर आयो यसरी सरस्वती प्रावि चन्द्रबिन्दु निमावि र महाकवि मावि हुँदै यो विद्यालय हाल यहाँ आइपुगेको छ र यसको म चन्द्रबिन्दु भएको बेलामा यस विद्यालयमा शिक्षक भएँ र त्यति बेला विद्यार्थीहरू धेरै विद्यार्थीहरू त धोती लगाएर आउने शिक्षकहरू पनि धोती लगाएर आउनुहुन्थ्यो यहाँका विद्यार्थीहरूलाई हिन्दीमा पढाउनु पर्थ्यो पहाडा भनेर पढाउनु पर्थ्यो दुना पढाउँदा पहाडा पढाउनु पर्ने र उनीहरूलाई बुझाउन पनि अति कठिन थियो त्यस्तो खालको अवस्था थियो र विद्यार्थी सङ्ख्या ज्यादै नै हुन्थ्यो राजमार्ग भर्खर भर्खरै बसाइसराईको क्रम चलिरहेको थियो सुनवलमा र एउटा कक्षामा विद्यार्थी 6 जना 7 जना 8 जना भन्दा विद्यार्थी थिएन त्यति बेला चन्द्रबिन्दु निमावि हुँदाखेरि सरकारले 75% दिएर गर्थ्यो र 25% विद्यार्थीबाट उठाउनु पर्थ्यो त्यो पनि कठिन थियो यस्तो खालको अवस्थामा विद्यार्थीहरू क्लासमा गएपछि 2 जना 4 जना 6 जना भन्दा विद्यार्थीहरू कोही पनि हुँदैन थिए 14 बिघा 10 कट्ठा क्षेत्रफलमा फैलिएको यो विद्यालय हाल 5 वटा निर्माण सम्पन्न र 1 वटा निर्माणाधीन भवन रहेको छ विद्यालय तहको सम्पूर्ण शिक्षाको एकै ठाउँमा गठबन्धन भएको नमुना विद्यालयको रूपमा परिचित रहेको छ महाकवि देवकोटा माध्यमिक विद्यालय हाम्रो विद्यालयको प्रवेशिका परीक्षा अहिले त एसइई भन्न थालियो एसएलसीको परीक्षा गत वर्षको 1.6 जिपिए ल्याउने 123 जना विद्यार्थीमध्ये 1 जना मात्रै थिएनन् त्यसैले समग्रमा सबैले कलेज पढ्न पाउने भएकोले हाम्रो 99.13% विद्यार्थी पास भएकोले यो नमुना विद्यालय हो भनेर हामी दावा गर्न सक्छौँ दोस्रो उच्च माध्यमिक शिक्षा परिषद छँदा हाम्रो विद्यालयलाई नमुना विद्यालयको रूपमा नवलपरासीको घोषणा नै गरेको थियो त्यो पनि हाम्रो आधार हो हाम्रो विद्यालयमा चलेका प्रोग्रामहरूको आधारमा पनि हामीले हाम्रो विद्यालयलाई नमुना भनेका छौँ हाम्रो विद्यालयमा विभिन्न खालका गरी 5 वटा कार्यक्रमहरू सञ्चालित छन् एउटा बाल विकास अथवा भर्खर विद्यालय प्रवेश गरेका बालबालिकाहरूका लागि बाल मैत्री विद्यालयको रूपमा हामीले विकास गरेका छौँ दोस्रो कक्षा 1 देखि 12 कक्षासम्म हाम्रोमा सञ्चालित छ कक्षा नर्सरीदेखि 12 कक्षासम्म पूर्ण अङ्ग्रेजी माध्यम 6 कक्षादेखि 12 कक्षासम्म नेपाली माध्यम पनि सञ्चालित छ साथसाथै हाम्रो विद्यालयमा प्राविधिक शिक्षालय छ टिएसएलसी प्रोग्राम यो सिटिभिटी अन्तर्गत सञ्चालित 18 महिने अटोमोबाइल र सिटिभिटीले सर्वप्रथम 2059 सालमा स्थापना गरेका पाइलट प्रोजेक्ट अन्तर्गत स्थापना गरेका 15 वटा विद्यालयमध्ये यो पनि हो र अटोमोबाइल चल्ने स्कुलहरूमा विद्यालयहरूमा एउटा मात्रै यही विद्यालय पर्छ र अहिलेसम्म त्यहाँबाट हाम्रो रिजल्ट पनि 100% छ त्यहाँबाट निस्केका विद्यार्थीहरू स्वैच्छिक बेरोजगार होलान् इच्छा राख्नेहरूले सबैले जागिरको व्यवस्था गरेका छन् हामीहरूलाई विभिन्न कम्पनीहरूले तपाईँहरूको विद्यालयबाट पास आउट भएका विद्यार्थीहरूलाई पठाइदिनुहोस् भनेर खबर गर्ने सञ्चार गर्ने गर्छन् त्यसैले विभिन्न यस्ता अटोमोबाइलसँग सम्बन्धित कम्पनीहरूमा हाम्रो विद्यार्थीहरू छन् त्यति मात्रै होइन वैदेशिक रोजगारमा पनि यो सिप सिकेर जाँदा उनीहरूलाई सामान्य अवस्थाभन्दा धेरै राम्रो भएको छ र अहिले पछिल्लो आवरमा आएर इन्टरप्रेन्योरसिप आफै पनि ग्यारेजहरू अथवा कम्पनीहरू सञ्चालन गरेर हाम्रा विद्यार्थीहरू मालिकको रूपमा अरूलाई जागिर दिएर बसेका छन् यी कारणहरूले हाम्रो विद्यालय नमुना हो साथै हाम्रो विद्यालयमा अहिले नेपाल अधिराज्यमा सञ्चालित 4 वटा विद्यालयमध्ये एउटा विद्यालय हो यसले सिटिभिटी अन्तर्गत हेल्थ प्रोग्राम 3 वर्ष पढेका विद्यार्थीहरूलाई डाइरेक्ट एमबिबिएसमा फाइट गर्नका लागि अथवा आइएससी वा कक्षा 12 साइन्स बराबरको हुनका लागि प्रिरिक्विजिट्स पूर्व आवश्यक कक्षा भनेर भनेको छ
त्यो कक्षा पनि हाम्रो विद्यालयमा सञ्चालित छ त्यसैले पनि यो नमुना हो साथै कक्षा 10 को खुला शिक्षा पनि हाम्रो विद्यालयमा सञ्चालित छ त्यसैले हाम्रो विद्यालय रिजल्टका हिसाबले पनि विभिन्न प्रोग्रामहरु चलेका हिसाबले नमुना हो महाकवि देवकोटा माध्यमिक विद्यालयमा तत्कालको प्लस 2 कार्यक्रम अन्तर्गत विज्ञान व्यवस्थापन मानविकी र शिक्षा संकायमा अध्यापन हुने गरेको छ समय सापेक्ष तथा बेरोजगारी समस्या न्यूनीकरणका लागि एसएलसी देखिका मुनिका विद्यार्थीहरूका लागि तत्कालीन प्रधान अध्यापक श्रवण कुमार कुशवाहाको सक्रियतामा विक्रम सम्वत 2059 बाट एनएक्स कार्यक्रम अटोमोबाइल ट्रेड सञ्चालन हुँदै आएको छ यो विद्यालय विद्यालयलाई प्रविधि मैत्री बनाउन एक शिक्षक एक ल्यापटपको अवधारणा अनुरूप विभिन्न कार्यक्रमहरूको सुरुवातको तयारी गरिरहेको छ यो विद्यालयले प्रविधि मैत्री बनाउने विद्यालयलाई भनेर आगामी कार्यक्रम अन्तर्गत शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटप आफ्नो प्रश्नपत्र आफै छपाई गर्नुपर्ने टाइप गर्नुपर्ने डाउनलोड गरेर शैक्षिक सामग्रीहरू विद्यार्थीहरूलाई देखाउन सक्नुपर्ने र अबको योजनामा हामीले स्मार्ट बोर्ड पनि प्रयोग गर्ने भनेका छौँ त्यो पनि चलाउन सक्ने हाम्रा शिक्षकहरू बनाउनका लागि नि शुल्क कम्प्युटर सिकाइ कक्षा हामीले अहिले सञ्चालन गरेका छौँ 4-5 बजेसम्म हाम्रा सम्पूर्ण शिक्षकहरूले कम्प्युटर सिक्नुहुन्छ अब वैशाखदेखि नयाँ 2074 सालमा बाल मैत्री वातावरण मैत्री र प्रविधि मैत्री बनाउने हाम्रो विद्यालयलाई त्यस्तो बनाउने हाम्रो लक्ष्य छ विषय सम्बन्धी क्वेसन पेपरहरू आफूले नै टाइप गरेर दिनुपर्ने हुन्छ र दोस्रो हामीले पावर पोइन्टबाट आफ्नो क्लासरुममा टिचिङ गर्न सक्षम हुन सक्नुपर्छ र तेस्रो स्मार्ट बोर्डको प्रयोग गरेर विद्यार्थीहरूलाई रोचक तरिकाले शिक्षण गर्न सक्ने हुने बेलासम्म विद्यालयले यो प्रोग्राम शिक्षकहरूलाई दिइरहेछ विद्यालयमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुन थालेपछि विद्यालयको आकर्षण बढ्दै जान थालेपछि भौतिक पूर्वाधारको अभावमा विद्यालयले लिने प्रवेश परीक्षाको योग्यता क्रमको आधारमा मात्र विद्यार्थी भर्ना लिने गरिएको छ यो विद्यालयमा अहिले हाम्रो विद्यालयमा 1588 जना विद्यार्थी छन् हाम्रो विद्यालयको भौतिक क्षमताले भेटेसम्मका विद्यार्थीहरूलाई मात्रै हामीले भर्ना गरेका छौँ अहिले हाम्रो विद्यालयमा भर्ना प्रक्रिया पनि इन्ट्रान्स सिस्टम प्रवेश परीक्षा लिएर मात्रै योग्यता क्रमका आधारमा हामीले विद्यार्थीहरू भर्ना गर्छौँ विशेष गरी मधेसी बेल्टका विद्यार्थीहरूलाई योग्यता क्रमभन्दा पनि क्षेत्रको हिसाबले पनि हामीले भर्ना गर्नेगर्छौँ परासी क्षेत्रका विद्यार्थीहरू कक्षा 8 अध्ययन गर्नका लागि यस विद्यालय क्षेत्रमा आएर डेरा गरेर बसेर पढेका पनि छन् र हाम्रो विद्यालयको क्षेत्र भनेको नवलपरासी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4, 5, र 6 विद्यार्थीहरू छन् यसले ठुलो क्षेत्र ओगटेको छ त्यो बेलामा भन्दा अहिले करिब करिब 3 गुणा विद्यार्थी बढी भएका छन् त्यो बेलाको एसएलसीको रिजल्ट भन्ने हो भने हाम्रो 10%देखि 25%सम्म थियो विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक एवं शिक्षकहरूको मेहनतले छोटो समयमा नै शैक्षिक गुणस्तरमा फड्को मार्न सफल भएको छ यो विद्यालय तत्कालीन अवस्थामा यस विद्यालयको शैक्षिक गुणस्तर निकै खस्किएको थियो त्यति बेलाको एसएलसीको नतिजा करिब 18-20% बिचमा रहेकोमा अहिले दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि अहिले यहाँको शैक्षिक गुणस्तरको नतिजा 99.12% पुर्याउन सकिएको छ यस विद्यालय यो सुनौल नगरी यो क्षेत्रकै महाविद्यालय भएको हुनाले यहाँको शैक्षिक गुणस्तर पनि अहिले सन्तोषजनक र राम्रो अवस्थामा छ यो विद्यालयबाट यस क्षेत्रमै उत्कृष्ट नतिजा 2071 सालको एसएलसीमा ल्याउन सफल भयो त्यसमा यस क्षेत्रमै विशेष श्रेणीमा सबैभन्दा बढी उत्तीर्ण गराउने विद्यालयको रूपमा स्थापित भयो जसमा मेरो आफ्नै छोरा पनि यही विद्यालयमा अध्ययन गरेर त्यति बेला विशेष श्रेणीमा सर्वोत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्न सफल भयो र अहिले मेरो बच्चा सेन्ट जिभियर कलेज काठमाडौँमा अध्ययन गरिरहेको छ त्यस्तै अन्य बच्चाहरू पनि उत्कृष्ट नतिजा ल्याउन सफल भएर राम्रो राम्रो ठाउँमा पढ्नु भएको छ र 2072 सालको एसएलसीमा हामीले 20 विशेष श्रेणीभन्दा माथि
जिपिए प्रणाली अन्तर्गत ए प्लसमा 8 जना र एमा 12 जना गरेर 20 जना विशेष श्रेणी अन्तर्गत गराउन सफल भयो। त्यो जिल्लाकै उत्कृष्ट विद्यालयको रूपमा हाम्रो विद्यालय दाबी छ। त्यो सम्पूर्ण कार्यहरू गर्न यहाँको सम्पूर्ण शिक्षक, यहाँका प्राचार्यज्यू, सहायक प्राचार्यज्यूहरू, संयोजकज्यूहरू र मेरो विद्यालय व्यवस्थापन समितिको सम्पूर्ण टिमहरू र शिक्षक अभिभावक सङ्घको टिम सम्पूर्णको योगदान रह्यो। विद्यालयमा गठन भएको शिक्षक अभिभावक सङ्घले अभिभावकहरूसँगको नियमित अन्तर्क्रियामा सल्लाह सुझावले गर्दा विद्यार्थीहरूको कमजोरीलाई सुधार्दै अगाडि बढिरहेको छ यो विद्यालय। हामीले यहाँ यस विद्यालयलाई शिक्षक अभिभावक सङ्घको तर्फबाट हामीले क्लास वाइज अभिभावक बोलाएर छलफल गरेर के कसरी जानुपर्ने हो, सरहरूलाई के सल्लाह सुझाव दिनुपर्ने हो भन्ने कुराहरू हामी अभिभावकज्यूहरूसित बेला मौकामा लिएर आएका हुन्छौँ। खास गरी हामीले 8, 9, 10 का विद्यार्थीहरूको अभिभावक बोलाएर यहाँ सरहरूसित बसालेर कुन विद्यार्थी कुन विषयमा कस्तो छ भनेर हामीले व्यापक छलफल गरेर अनि त्यसलाई कसरी सुधार गर्ने भन्नेतर्फ हामी लागिरहेका हुन्छौँ। विद्यालयमा भएको पूर्वाधार, पठन पाठन शैली एवं नतिजा पनि उत्कृष्ट भएकाले विद्यार्थीहरूको रोजाइमा परेको छ यो विद्यालय। नमस्ते, मेरो नाम केशव अधिकारी, म देवकोटा माघी महाचन्द्र। शिक्षा भनेको मानवको जाजल्य मान किरण एवं सुन्दरतामा आभूषण हो। जसरी गुणस्तरीय शिक्षाको लागि विद्यार्थीहरू विभिन्न विद्यालयमा धाउने एउटा चलन नै छ, यस्तै गरी विद्यार्थीहरू भनेको गुणस्तरीय शिक्षाको लागि मात्र अग्रसर रहनुपर्छ। गुणस्तरीय शिक्षा जहाँ पाइन्छ त्यहाँ विद्यार्थीहरू जानुपर्छ। यसर्थ यो गरिब, जेहेन्दार, निमुखा, सर्वा र सबैको लागि यो यस श्री महाकवि देवकोटा माविमा चाहिँ गुणस्तरीय शिक्षा पाउने हुनाले म यस विद्यालयमा अध्यापनको लागि आएको छु। नमस्ते, एम प्रिया गरी, एम स्टडी इन महाकवि देवकोटा सेकेन्डरी स्कुल इन ग्रेड 12 नाउ। द एजुकेसन सिस्टम अफ दिस स्कुल इज भेरी एडभान्स, इट इज फार मोर बेटर देन द स्कुल अफ अदर सिटिज। द टिचर्स अफ दिस स्कुल आर मोर फ्रेन्डली, द एक्सपेरिमेन्ट पर्फर्म इन दिस स्कुल आर एडभान्स इन द फिजिक्स, केमिस्ट्री, बायोलोजी practicals, all the practicals have more advanced equipment. I stood in first position in grade 11, so I got full scholarship in grade 12 to study. The environment of this school is very good, so that one can study well in this college. कुनै पनि सङ्घ संस्था अगाडि बढ्नका लागि संस्थामा काम गर्ने, नेतृत्व लिने वर्गमा रुचि, प्रतिबद्धता एवं प्रेरणा हुनु आवश्यक रहेको बताउनुहुन्छ प्रधानाध्यापक पाण्डे। कुनै पनि सङ्घ संस्था अगाडि बढ्नका लागि त्यो संस्थामा काम गर्ने, नेतृत्व लिने वर्गमा रुचि, प्रतिबद्धता र प्रेरणा हुन आवश्यक हुँदो रहेछ। हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समिति, हेड सर र हाम्रा शिक्षकहरू यो विद्यालयलाई सामुदायिक विद्यालयमा पनि गरे हुन्छ भन्ने भावनाले हामी अगाडि बढेका छौँ। नेपाल सरकारले शिक्षा नियमावलीमा तय गरे भन्दा पनि बढी दिन पढाउनका लागि पनि शिक्षकहरू पनि तयार हुनुभएको छ। त्यसैले हामीले हाम्रो विद्यालयको छुट्टै क्यालेन्डर बनाएर, वार्षिक कार्ययोजना बनाएर काम गरेका छौँ, लक्ष्य निर्धारण गरेर काम गरेका छौँ र यहाँको जुन मेन पावर छ, शिक्षकहरू हुनुहुन्छ विशेष गरी, उहाँहरू स्कुल बनाउने कुराका लागि एकदमै प्रेरक हुनुहुन्छ, रुचि पनि गर्नुहुन्छ। साथसाथै विद्यालयले पनि उहाँहरूको वृत्ति विकासका लागि, क्षमता विकासका लागि पनि काम गरेको छ। जस्तै मैले अहिले बताएँ, एक शिक्षक एक ल्यापटप, शिक्षकहरूका लागि निःशुल्क कम्प्युटर कक्षाहरू, यस्तो कसरी प्रोत्साहन गर्न सकिन्छ। निजी स्रोतका शिक्षकहरूलाई पनि ड्रेस भत्ता, अरू थप समय काम गरे बापत विद्यालयको क्षमता, आर्थिक क्षमता हेरिकन सपोर्ट गरेको छ। त्यसैले यो कम्बिनेसन, समन्वय मिलेकोले यति राम्रो भएको छ। र विशेष गरी हेड टिचरको काम पनि के रहेछ भने, यो सम्पूर्ण ग्रुपको व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी बिचको समन्वयकारी भूमिका गर्नुपर्ने रहेछ। त्यसैले नै हाम्रो विद्यालय सफल भएको। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन प्राप्त गरी अटोमोबाइल ट्रेडको विभिन्न सैद्धान्तिक एवं प्रयोगत्मक कक्षाहरू सञ्चालन हुने गरेको छ यो विद्यालयमा। पछिल्लो समयमा विकसित बढ्दो सवारी चापको आवश्यकतालाई महसुस गर्दै दक्ष, अनुभवी
शिक्षकहरूको माध्यमबाट अटोमोबाइल कक्षाको छुट्टै भवन निर्माण गरी छुट्टै पूर्वाधारहरू निर्माण गरी अध्ययन अध्यापन हुने गरेको छ यो विद्यालयमा। सुरुको 3 महिनामा बेन्च वर्क प्र्याक्टिकल हुन्छ। बेन्च वर्कमा यिनीहरूले बेन्च वर्क सम्बन्धी सिट मेटलको सर्फेस फिनिसिङ, ग्राइन्डिङ अनि ड्रिलिङ, वेल्डिङ सबै पर्छ। जसमध्ये यिनीहरू अहिले सर्फेस फिनिसिङ एउटा यु च्यानललाई यिनीहरू ड्रइङ त्यहाँ उसमा व्हाइट बोर्डमा बनाएछन्। त्यसमा त्यो फिगर अनुसार यहाँ अब्जेक्ट उनीहरूले एउटा यु च्यानलमा काटेर बनाउने काम गरिरहेछन् र बनाएर फाइलिङ सर्फेस फिनिसिङको काम सबै विद्यार्थीले आफ्नो बेन्च वर्कमा बसेर काम गरिराखेको अवस्था अहिले छ। हावा र पेट्रोल मिसिन छ होइन, मिसिसकेपछि यहाँ इनलेट मेनिफल्डबाट कहाँ गयो इन्जिन सिलिन्डरतिर, यहाँ हेर इन्जिन सिलिन्डरतिर होइन, इन्जिन सिलिन्डरतिर कसरी गयो यो भल्भ, इनलेट भल्भ खुलेर इन्जिन सिलिन्डरतिर गयो, इन्जिन सिलिन्डरतिर गइसकेपछि हाम्रो यो 3 सिलिन्डरको फायरिङ अर्डर के हो कति हुन्छ 1, 1, 3, 2 होइन। पहिला 1 सिलिन्डरमा के गयो एयर र फ्युलको मिश्रण, एयर र फ्युलको मिश्रण 1 सिलिन्डरमा गइसकेपछि त्यहाँ के हुन्छ पिस्टनले पिस्टनलाई त्यो एयर र फ्युलको मिश्रणले तल धकेल्छ, बाँकी रहेको पावर के भयो त त्यो पावर कार्बन बनेर एक्जस्ट भल्भबाट बाहिर गयो वातावरणमा है, साइलेन्सर पाइपबाट वातावरणमा गयो। यसरी एउटा पेट्रोल इन्जिनले काम गर्छ। स्थानीय अभिभावक एवं शिक्षा प्रेमीको माग अनुरूप सुविधा सम्पन्न विज्ञान प्रयोगशालाको निर्माण गरी विज्ञान संकायको अध्यापन हुने गरेको छ यो विद्यालयमा। यहाँका अभिभावकहरूको बढ्दो माग, विद्यार्थीहरूको रुचि चाहना अनुसार हामीले 2060 सालदेखि विज्ञान एउटा भव्य प्रयोगशाला समेत बनाएर विज्ञानका कक्षाहरू समेत सञ्चालन गर्दै आइरहेका छौँ र विशेष गरी गुणस्तरीय शिक्षाका लागि निजी स्रोतबाट सञ्चालन भएका विद्यालयहरूमा जानु पर्दैन, समूहले सञ्चालन गरेका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भनेर हामीले एउटा यहाँको समूह यो विद्यालयलाई सञ्चालन गर्नको लागि लाग्यो र अहिले यो विद्यालयमा शिक्षा, मानविकी, व्यवस्थापन र विज्ञान गरी 4 संकायका कक्षाहरू सञ्चालित छन्। विद्यालयले शैक्षिक सुधार एवं विद्यार्थीहरूको परीक्षा सम्बन्धी समय समयमा हुने गरेको अन्तर्क्रियाले विद्यालयको गुणस्तर अभिवृद्धिका लागि थप टेवा पुगेको छ। शैक्षिक सत्र 2073 सालको वार्षिक परीक्षा पर्सिबाट सुरु हुन गइराखेको छ। अब हाम्रो सबैको पाठहरू समाप्त भएछ नि, एक्स्ट्रा प्र्याक्टिस केही बाँकी छ। सुविधा सम्पन्न विज्ञान संकायको प्रयोगशाला रहेको यो विद्यालयमा हाल कार्यरत शिक्षक रोनासले घोषणा गरेको युवा वैज्ञानिकको रूपमा समेत रहेका छन्। मैले गहुँकोबीमा साइटोकाइनिन हर्मोनको इफेक्ट देखाएको थिएँ र त्यसको इन्टरनेसनल कन्फरेन्समा एउटा बायोटाइन इन्भाइरोमेन्ट सम्बन्धी भएको थियो, त्यसमा 27 देशका साइन्टिस्टहरू भाग लिएको थिए, त्यसमा मैले एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ, त्यसले गर्दाखेरि विद्यालयमा अध्ययनरत बालबालिकाहरूले देवकोटा बाल क्लबको निर्माण गरी विभिन्न कार्यक्रमहरू समेत गर्दै आएका छन्। नमस्ते, मेरो नाम लोकनाथ आचार्य, म देवकोटा बाल क्लबको अध्यक्ष र नगर बाल सञ्जालको उपाध्यक्ष। म चाहिँ देवकोटा बाल क्लबको नेतृत्व गर्ने गर्छु, यहाँ विभिन्न किसिमका प्रोग्रामहरू गर्ने, जनचेतनामूलक कार्यक्रमहरू गर्ने, जस्तै सडक नाटकहरू गरिन्छ, हाजिर जवाफहरू प्रतियोगिताहरू राखिन्छ, अनि जाडो मौसममा फेरि हामीहरूले फुटबलहरू अनि रेसहरू राखिन्छ, सरसफाइ कार्यक्रमहरू सञ्चालन गरिन्छ। नमस्कार, म पूजा बस्याल, देवकोटा बाल क्लबको सल्लाहकार र नगर बाल सञ्जालको पनि सल्लाहकार। मैले चाहिँ देवकोटा बाल क्लबको बालबालिकाहरूले प्रत्येक हप्ताको शुक्रबार कुन कुन प्रोग्रामहरू उनीहरूले नियमित रूपमा कार्यक्रमहरू चलाएका छन् कि नै, प्रत्येक बालबालिकाहरूलाई सहभागी गराएका छन् कि छैनन् हेर्ने काम गर्दैछु। विद्यालय स्तरमा नेपालको नै पहिलो अध्यापन हुने प्राविधिक विषय भएकाले टाढा टाढाबाट आउने विद्यार्थीहरू आफै सिपको विकास गरी आफ्नो सिपलाई व्यावहारिक जीवनमा प्रयोग गर्ने बताउँछन्। अटोमोबाइल सिक्न आएको, आफ्नो हातमा सिप लिएर आफ्नै दक्षता बनेर देशको आफ्नै देशमा काम गर्ने भन्ने लाग्यो। नमस्ते, मेरो नाम सुनाव लान्छ, घर चाहिँ बिरगन्ज, अहिले चाहिँ हामी सस्पेन्सन सिस्टम गर्न गइरहेको छौँ। यो सस्पेन्सन सिस्टम हो, भित्र एउटा पर्ने एउटा पार्ट छ,
त्यसलाई लिप स्प्रिङ भनिन्छ। यो लिप स्प्रिङलाई त्यो यु बोल्टले एक्स लोअर प्लेट अप्पर प्लेट यसमा पनि हुन्छ, त्यो यु बोल्टको माध्यमले त्यसलाई एक्सलमा फिट गरिएको हुन्छ। फेरि यसलाई फिट गर्ने क्रममा एउटा त्यसमा थुप्रै त्यो पाँचदेखि लिएर बाह्रवटा ब्लेड यसमा राखिएको हुन्छ। एउटा मुख चाहिँ यसको त्यो चेचिसमा फिट गरिएको हुन्छ, अर्को चाहिँ त्यो साइकलमा मा फिट गर्छ अनि त्यो चेचिसमा। त्यो किन गरिन्छ भने त्यो बाटो चाहिँ असमतल भएको ठाउँमा त्यो कहिले धक्का र झड्का आउँछ नि, त्यो बाटोको त्यो आफूमा एब्जर्भ गरी त्यो लेन्सलाई मिलाउनमा त्यो सहयोग गर्छ। विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू अतिरिक्त क्रियाकलापहरूमा सहभागी मात्र होइन, विभिन्न सफलता समेत हात पारिसकेका छन्। शैक्षिक गुणस्तरमा अब्बल रहेको महाकवि देवकोटा विद्यालयले प्रकाशित गरेको सूचनाका आधारमा प्रवेश परीक्षामा सामेल गर्न सक्ने व्यवस्था मिलाइदिएको छ आफ्ना विद्यार्थीहरूलाई। महाकवि देवकोटा स्कुलमा भर्ना अब आइसकेको छ वैशाखमा। आफ्ना बालबालिकाहरूलाई यो विद्यालयले प्रकाशित गरेको सूचना अनुसार इन्ट्रान्समा भाग लिनलाई पठाउनु होला। यस विद्यालयमा विद्यार्थी पठाउँदा हजुरले पाउनुपर्ने शैक्षिक गुणस्तरका लागि पछुतो मान्नुपर्ने कुनै ठाउँ रहँदैन। साथसाथै देश विदेशमा रहने भनेर हजुरले भनेपछि हाम्रो जस्तो प्राविधिक शिक्षा चलेको विद्यालयमा विभिन्न अफिसहरूमा डेट एक्सपायर भएका मेसिनहरू गाडीहरू छन्, ती गाडीहरू लिलाम बिक्री गर्नभन्दा हाम्रो विद्यालयलाई दिँदा विद्यार्थीहरूले पढ्न पनि पाउने राम्रो हुने, र विदेशमा बस्नेहरूले पनि केही छात्रवृत्ति अथवा विद्यालयमा सुधार गर्न चाहनुहुन्छ भने अझ यसै विद्यालयबाट पास भएका विद्यार्थीहरूले पनि यो सुन्नुभयो भने उहाँहरूले जस्तै विद्यालयले ल्याएको प्रविधि मैत्री कार्यक्रमका लागि विद्यार्थीहरूलाई ल्यापटप बाँड्न सकिन्छ कि, एनएक्स प्रोग्राममा टेक्स्ट प्रोग्रामका लागि केही प्राविधिक सहयोग गर्न सकिन्छ कि, उहाँहरूले आफ्नो ठाउँबाट के सहयोग गर्न सकिन्छ त्यो कुरालाई हेर्ने हो। अभिभावक र विद्यालय व्यवस्थापन समितिले पनि आफ्नो विद्यालयलाई राम्रो बनाउन आफ्नो पक्षबाट के गर्न सकिन्छ भनेर वाचडगको रूपमा हेर्ने सहयोग पुर्याउने गर्नुपर्छ। त्यस्तो भयो भने सामुदायिक विद्यालयहरू पनि सुधार हुँदै जान्छन्। प्रविधिको क्षेत्रमा अब्बल रहेको यो विद्यालयमा कम्प्युटर ल्याबको समेत राम्रो व्यवस्था रहेको छ। महाकवि देवकोटा माध्यमिक विद्यालयमा अध्ययन गरिसकेका आफ्ना नानीहरूले विद्यालयमा विभिन्न सफलता समेत प्राप्त गरिसकेको बताउँछन् अभिभावकहरू। निजामती सेवा मैले जाहिर गरेको हुनाले जिल्लाको सबैभन्दा धेरै पर्सेन्ट ल्याउने निजामती कर्मचारीको छोराछोरी मध्येबाट जिल्लामा 120,000 रुपियाँ क्यास पनि मेरो ठुलो बच्चाले पाइसकेको छ। त्यसैले म यस विद्यालयमा बच्चा पढाएबाट म एकदमै सन्तुष्ट भएको छु। विद्यालयलाई इनोभेसन हबको रूपमा अगाडि बढाउनु पर्ने विषयमा समेत सरकारवालाहरूलाई ध्यानाकर्षण गराइसकेको छ यो विद्यालयले। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, अभिभावकको सक्रिय सहभागिता एवं एउटा दूरदर्शी अवधारणा अवलम्बन गर्न सके सामुदायिक विद्यालय पनि नमुना विद्यालय बन्न सक्छ भन्ने एउटा प्रमाण हो महाकवि देवकोटा माध्यमिक विद्यालय। महाकवि देवकोटा माध्यमिक विद्यालयलाई कार्यक्रम प्रमोसनको शुभकामना। परिवर्तन गर्नेहरूका लागि यो हो कार्यक्रम प्रमोसन। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँ पनि आफ्नो व्यवसायको प्रबन्धन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई म लगायत प्रमोसन टिम बिदा माग्दछ। नमस्ते।